हामी चाहिँ यहाँ देउसी भैलो कार्यक्रममा आइसकेका छौँ। साथीभाइहरू जमघट हुने क्रम चाहिँ जारी नै छ। हामी पनि देउसी नै खेल्ने हो भनेर चाहिँ नसुना, सबैजना देउसी खेल्ने हो, तर हाम्रो संस्थाबाट विशेष हामीलाई खटाइएको छ। त्यो सँगसँगै हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रमलाई आज धेरै नगर्ने, धेरै नबोल्ने भनेर हामीले अगाडि नै बाचा गरेका थियौँ। त्यस सम्पूर्णमा नमस्ते, ह्याप्पी डे। नमस्ते, कस्तो लागिरहेको छ? भर्खर आइपुग्यो नि, कतिखेर आउनुभएको छ? ल देउसी खेल्नुपर्छ है, हामी थुप्रै छौँ नि, हामी त 8-9 जना सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू लगायत यस सङ्घीय कार्यका सदस्यका सम्पूर्ण कार्य समिति सदस्य आजको औपचारिक कार्यक्रम सकिसकेको छ। अब हामी देउसी खेल्न लाग्नेछौँ। अब यो देउसी खेलिसकेपछि हामी देउसीमा रमाइलो गर्नेछौँ। आजको मेन हाम्रो फोकसै यही हो, देउसी खेल्ने भनेरै प्रोग्राम आयोजना गरिएको हो। अब देउसी खेल्न सबैजना तन्ताएर होइन त, सबैजना खोइ ताली, यो जाडोमा अलिक तताउनु पर्ने हो क्या, तात्तिकै तातिएन कि। अब यो औपचारिक कार्यक्रम भनेको एकदम शिष्ट भएर गर्ने, अब प्रोग्रामहरू त बाल गर्ने हो नि त सबैजना, क्या सबै तयारी हुनु पऱ्यो, सबैजना तयारी हुनु पऱ्यो, देउसीको लागि सबैजना तयार होइन त। अब यो देउसी खेलिसकेपछि हामी देउसी कार्यक्रम समापन गर्छौँ, त्यसपछि हामीले खाना खाने कार्यक्रम पनि हाम्रो छ, त्यसपछि हामी सबैजना मिलेर जे जस्तो छ मिठो मानेर हामी खान्छौँ, त्यसपछि नाचगान त छँदैछ हाम्रो। अब देउसी खेल है त सबैजना, सबैजना तयारी हुनुहुन्छ होइन? नाच्दै गाउँदै देउसी भन्दै अब तिहार हामी यसरी नै मनाउनेछौँ। आहै झिलिमिली झिलिमिली, आहै केको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै फुलमाला झिलिमिली, आहै भाइ हो मेरा, आहै राम्ररी भन, आहै वर्षमा दिनको, आहै चाडले गर्दा, आहै पर्वले गर्दा, आहै परदेशैमा, आहै भए पनि आहै देउसी रे खेल्न, आहै देउसी रे भन्न, आहै नाच्न गाउन, आहै यहाँसम्म आहै आएका छौँ, आहै केराको खम्बा, आहै साथी भाइ जम्मा, आहै देउसी रे भनौ, आहै नाचौ गाऊ, आहै भाइ हो मेरा, आहै सङ्गी मेरा, आहै भाइ हो मेरा, आहै देउसी रे भन, रमाइलो गरौ, आहै भोलि कसले हेहै देखा छ र, आहै त्यसैमा कारण मलाई आज गाउने, आहै देउसे हामी आहै भैले हामी, आहै हामी त्यसै आहै आएका होइनौ, आहै बलि महाराजको आहै हुकुमै हो, आहै आहासम्म आहै रमाइलो गर्न, आहै दाजु भाइ मिली, आहै माइती चेली, आहै मिली कना, आहै यो ठाउँसम्म, आहै यो ठाउँसम्म, आहै देउसी रे खेल्दै, आहै देउसी रे भन्दै, आहै
आई म पुग्यो आहै भई हो मेरा आहै संगी मेरा आहै देउसी रे भलो एक सर मिलाई काना आहै सर मिलाई काना आहै देउसी रे भलो आहै परदेसी भूमि आहै भए पनि आहै धन्ने बच्चा आहै परदेसी भूमि आहै भए पनि आहै ए सहरी नै आहै सबै मिली आहै देउसी रे भनो आहै देउसी रे भनो आहै यो आगन कत्रो आहै टोडी खेल जत्रो आहै यै आहा गन्मा आहै कुख्रौ पाप्रौ आहै छिक्किनी मारौ आहै छिक्किनी मारौ आहै सुनकाटी गजर आहै दाजु हजुर आहै देउसी रे खेलौ आहै रमाइलो गरौ आहै रमाइलो गरौ आहै भाइ हो मेरा आहै संगी मेरा आहै चेली मेरा आहै देउसी रे भनो आहै भट्याउने को आहै सोरै मा झाकी आहै सोरै मा झाकी आहै देउसी रे भनो आहै अभ छैने आहै हामी हरु आहै तापेटी तिरा आहै लागौ हे भाइ हो आहै लागौ हे भाइ हो आहै हुन्छ कि नै आहै मञ्जुरी गरौ आहै मञ्जुरी गरौ आहै मञ्जुरी गरौ आहै दाजु भाइ हो आहै भोलिको दिन आहै कसले कहाँ आहै देख्या छर आहै परदेशी भूमि आहै भए पनि आहै देउसी रे खेलौ आहै रङ्गरी भन आहै भट्याउनेको आहै सोरैमा झाकी आहै देउसी रे भन आहै अब हामी आहै तानपेटी तिर आहै लाग होइन त अब हामी छैने आहै देउसे हामी आहै देउसे हामी आहै तानपेटी तिर आहै लागौ है भाइ हो आहै मेरा भाइ हो ए गाई मेरो कालो ए पहिलो पत्रक ए सुरु ए हाम्रो दाइको ए पालो पोहै अहे हाम्रो दाजु ए राम ए दाजुको पालो ए सरकारी अब मात्रै ए सिम्मानो खन्द्रान ए त्यति भए ए यो देउसी त हाम्रो हुने होला दाजु छ भन्छन् ए होइन भाते ए चन्गो चाला ए रात गए चाला ए छोड्दैनौ भन्छन् ए त्यति मकालो ए सरकारी सत्र ए दाजु हजुर ए ओ मानुन खन्द्रान ए ओ मानुन खन्द्रान ए त्यति भए हे पुग्छ भन्छ हे यो देउसे त हे के रेको पुग्छ हे यो देउसेको हे निकै चलोसो हे निकै चलोसो हे भाइ हो मेरा
ए भाई हो मेरा मात्र कसरी जाने ए यो देउसे को ए इते चलोसु ए सालघारी सुन्द्र ए दाजु हजुर भाग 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 करे देवले आदमी ना ए देती भए ए यो देउसे त ए पुछ भन्छन ए सुनकाती गजे ए दाजु हजुर ए इज्जतै जाला ए कातिक दादा ए दिदा माखेरी ए सालघारी सम्राट ए अब मात्रै ए मानुन खन्द्रान ए मानुन खन्द्रान ए दाजु हजुर ए दाजु हजुर ए त्यसरी भाग्न ए पाइदैन भाई हो मेरा ए भाई हो मेरा ए देउसी रे भन हे सुर्मीलाई कन ए सबै जनाले ए यहाँ आर हे कार्तिक दाना हे दीदा माखेरी अर म चाहिँ खै म खै म खै 14 बाट फोटो किन मैला दिदी गजे अनि कति किन छैन के त्यसै कारण मन त्यकै छ सरी हजुर ए मास भन्नु हे गाइमेरो कालो सबैले मास लगाएर ए सुरेन भाई को पालो ए सालघारी सम्राट ए ज्ञानु भाई ए मानोन खन्द्रान ए लठी हामी नेपालीहरुको महान चाड यो तिहारको उपलक्ष्यमा हामीले यो कार्यक्रम योजना गरेको छौ। सबैलाई थाहै छ अवगतै छ हामी देउसीरे खेलिरहेको छौ र हामी आशीष दिने क्रममा छौ। सबैले घुमेर साथ दिनु होला है त। आहै भाई हो मेरा आहै दाजु भाई हो आहै परदेशी भइयो आहै परदेशी भइयो आहै तै पनि आहै आफ्नो देशको आहै रीति थिति आहै चाड पर्व आहै मनोहलाई नि आहै भए पनि आहै यो चाडलाई आहै रमाइलो गरी आहै मनाउँदै नि आहै बिदा गरौ आहै मेरा भाइ हो आहै सङ्गी मेरा आहै देउसी रे भन आहै सुर्मीलाई कन आहै भट्याउनेको आहै सोरैमा ढाकी आहै देउसी रे भनस आहै राम्ररी भनस आहै अब छैने आहै अब हामी आहै आशिषै तर्फ आहै लागौ है भाइ हो आहै लागौ है भाइ हो आहै हाम्रो सबको आहै घर घरैमा आहै हर घडी आहै हर पल आहै लक्ष्मीले आहै लक्ष्मीले आहै लक्ष्मीले आहै बसै घरुन आहै बसै घरुन
आहै हाम्रो हो घरको आहै आहै पर पिपल जस्तै आहै तपीमा रहुँ आहै तपीमा रहुँ आहै लाला बाला आहै छोरी चेली आहै दाजु भाइ आहै दुबो जस्तै आहै मौलाही रहुँ आहै यो परदेशमा आहै धेरै भन्दा आहै धेरै धन आहै कमाएर आहै सुस्वास्थ्य भई आहै घर देश आहै फिर न पाऊ आहै देश ही संसार आहै जहाँ भनी आहै दाजु भाइ मिली आहै चेली माइती आहै सही गरी आहै मिली कना थैंक यू सो मच थैंक यू उपस्थित खाने कुराहरू बनाउन एकदम मिठो परिकार बनाइदिनु हुने हाम्रो चिनीरानी रिता तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि हाम्रो उपस्थित सबैलाई हाम्रो कार्यक्रमलाई सफलता जति पनि सबै चिसो चिसो मौसममा हाम्रो कार्यक्रम न्यानो बनाउन सबै भव्य बनाउन सबैले आफ्नो ठाउँबाट सबैले आइदिनु भयो यो एकदम व्यस्तताको बावजुद पनि आइदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी आजको देउसी भैली कार्यक्रम चाहिँ सकिसकेको छ। त्यसमा चाहिँ हाम्रो जितेन्द्र मेनेङ्गोले चाहिँ भिडियो सुट गरेको हो। त्यसमा म पनि झलक झुलुक आइरहेको छु। आज चाहिँ धेरै जाडो छ, जाडोको कारणले गर्दाखेरि सबै हुक पनि माथिसम्म लगाइरहेको छु। यता पछाडि चाहिँ हाम्रो त्यो सेलरोटी अन्त अचार तरकारीहरू सबै साथीभाइहरूले चाहिँ लिँदैछ। अब हामी पनि लिने हो, अब हामी पनि लाइनमा बस्ने भन्ने कुरो छ, बसिदिउँ। घर आइसकेको छौँ, रुम आइसकेको छौँ। जस आजको स्पेसल दिन स्पेसलै रह्यो। देउसी भैली कार्यक्रम पनि मजाले खेलियो अनि त्यसपछि डान्स पनि नाच्यो अनि रमाइलो पनि गऱ्यो, साथीभाइहरूसँग भेटघाट पनि भयो। आजको दिन जस रमाइलोसँगै बित्यो। साथीभाइहरू पनि निकै राम्रो तरिकाले चाहिँ कोअर्डिनेट गरेर चाहिँ आयोजना गरेको रहेछ। सेलरोटी अनि त्यसपछि मासु, त्यस पछाडि अचारहरू बनाएको थियो, साह्रै स्पेसल बनाएको थियो। अब हामी खाएर पनि आइसक्यौँ। फाइनली मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन रात शुभ रहोस्। बाय बाय, गुड नाइट।